बाख्राको हकमा चाहिँ अहिले पहिलो चाहिँ अपाङ्गहरूबाट सुरु गरौँ त कस्तो हुन्छ। योभन्दा पहिला पनि हामीले गोनासासँग अरू संस्थासँग पालिकाकै तर्फबाट बाख्रा वितरण भयो, बङ्गुर वितरण गरेका छौँ। अलि मेहनती अनि जसले सक्नुहुन्छ उहाँहरूलाई मात्रै दिनु। सबै अपाङ्गले फेरि बाख्रा पाल्न सक्नुहुन्न। हामीले पहिला कसैलाई चाहिँ मौरी पालनमा लगाएका छौँ होइन, कसैलाई बङ्गुर पालनमा लगाएका छौँ, कसैलाई अरू आय आर्जनमा लगाएका छौँ। अहिले चाहिँ बाख्रा पाल्न इन्ट्रेस्टेड हुनेको कति हुनुहुन्छ त भनेको 40-45 जना हुनुहुन्छ भन्ने कुरा हो फर्स्ट फेजमा। र त्यो बाख्रा पालन चाहिँ तपाईँहरू मार्फत गराउँदैछौँ। अर्को समूहलाई पनि प्लस 30 वटा चाहिँ गराउँदैछौँ हामीले। त्यसरी गराउँदैछौँ। उहाँहरूको भैँसी किन्नेको चाहिँ 50% भन्दा बढी आफूले लगानी गर्नुपर्छ। बाख्राको आय आर्जन गरेर त्यो राम्रोसँग मेहनत गरेर गरेर त हुन्छ नि त। बाख्रा लिएर जाने अनि त्यहाँ चाहिँ एउटा बारिया कुना टाँगेर उस्तो पऱ्यो बेलुकी पनि राख्न, त्यहाँ थुन्न बिर्सियो भने त बर्बाद भइहाल्यो त्यसपछि त होइन। भैँसी लिएर जाने राम्रोसँग चाहिँ खुराकी नखाउने भने त भैँसीले भने जति गाईले भने जति दुधै दिन्न नि गाई भैँसीले होइन। लसी पालन पोषण पनि गर्नु पऱ्यो, त्यो अनुसार पनि गर्नु पऱ्यो। पछि हामीले फेरि तपाईँलाई तालिमका निम्ति के अरे यो बाख्रा पालन भैँसी पालनका निम्ति तालिम पनि दिन्छौँ तपाईँहरू होइन। अहिले चाहिँ जसले राम्रो गर्नु हो अर्को वर्ष चाहिँ तिनलाई थप्ने पनि हाम्रो योजना छ। जसले राम्रो गर्नु, जसले राम्रो गर्नु हो न उहाँलाई थपेर त कुनै अर्थ छैन नि त, छ र होइन। पहिला सुरुमा हामीले के गर्यौँ भने अलिअलि चाहिँ फ्रिया पनि बाँड्यौँ। तर फ्रिया बाँडेको के हुने भने आएको के अरे आए आप गयो झटारो भने जस्तो हुने क्या होइन। अलिकति आफ्नो पनि लगानी भयो भने त्यसमा हुन्छ, त्यो खालको व्यवस्थापन गर्नुपर्छ। अहिले पालिकाले चाहिँ हामीले यो आय आर्जन प्रत्येक घरमा बस्नेलाई आय आर्जनमा जोड्नुपर्छ। जसको चाहिँ घरमा छाक टार्न गाह्रो छ तिनलाई चाहिँ छाक टार्ने बनाउनु पर्छ भनेर पालिकाले विभिन्न खालका कार्यक्रमहरू हामीले ल्याएको छौँ। जस्तो अघिल्लो वर्ष मौरीको कार्यक्रम त्यो एकदमै सफलतामा गयो। हाम्रो मौरी चाहिँ सफलतामुख भयो। त्यसका कारणले हाम्रोमा पहिला 8000 लिटर मह उत्पादन हुन्थ्यो, अहिले सिजनमै 40,000 लिटर मह उत्पादन भयो। एउटै गाममा 35-40 लाखको चाहिँ मह चाहिँ बिक्री भयो। त्यो पनि राम्रो कुरा हो। जसले राम्रो गर्नु हो त्यसले, जसले एउटा दुईवटा मात्रै घार लानु थियो तिनले चाहिँ सियारै गर्नु होइन। अनि सियार नगरेपछि उसले पऱ्यो उड्न नि सक्छन् फेरि। मेरा त भएन भने जस्तो हुन्छ। सियार त गर्नु पऱ्यो नि त लैसकेपछि होइन। सबै चिजको त्यहाँ माकुरो लाउँछ कि भित्र केही पस्छ कि कहिलेकाहीँ चाहिँ के अरे खुराकी गाह्रो हुँदाखेरि चिनी पानी दिने काम गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो होइन। त्यो कुरा त गर्नु पऱ्यो नि त। बेला बेला फोहोर सफाइ गर्नेदेखि लिएर सबै काम चाहिँ गर्नु पऱ्यो। नजाने सोध्न पनि पऱ्यो। फेरि हामी सोध्दैनौँ सबै जानेको छु भने काम गरे आएँ। अनि त्यसले चाहिँ विभिन्न खालका समस्याहरू चाहिँ लिएर आउँछन्। त्यो कारणले तपाईँहरूले आज जसले बाख्रा पाल्नुहुन्छ अब के अरे तपाईँहरूले जसले पाउनुभयो त्यसले चाहिँ राम्रोसँग एकदमै सजगतापूर्वक त्यसको चाहिँ पालन पोषण गर्ने व्यवस्थापन गर्नु पर्यो। जसले पाउनु भएको छैन त्यो जो दिनुपर्ने छ त्यसलाई फेरि हामी अर्कोचोटि पनि दिन्छौँ होइन। दिन्छौँ। धेरै दुःख गर्ने मान्छेहरू पनि हुनुहुन्छ। अब यो चाहिँ व्यवसायमा लागिसकेपछि अब महिलाहरूको त त्यति नहोला, पुरुषहरूको चाहिँ यसो कहिलेकाहीँ रमाइलो गर्ने यताउता गर्ने जाँडसाँड खाने हिँड्ने त्यस्तो पनि हुन्छ। त्यो चाहिँ गर्नु भन। अब मैले व्यवसाय गरिसकेपछि व्यावसायिक हुनुपर्छ भन्ने चाहिँ हुनु पर्यो तपाईँहरूमा होइन। अब यो समूहहरूलाई चाहिँ म एउटा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले 60,000 लिटर दुध दिनको 2,000 लिटर दुध चाहिँ पालिकाको तर्फबाट यसपाला चाहिँ निर्यात गर्ने भनेका छौँ। अरूसँग बजारीकरणको निम्ति पनि समन्वय गरेका छौँ। यहीँ केही उत्पादन गर्न सकिन्छ कि भनेर पनि गरेका छौँ। गऱ्यो भने हुँदो रहेछ भन्ने उदाहरण त हाम्रा धेरै छन्। डाँडाको के अरे भैँसी फर्मको त्यही देख्न सकिन्छ। अघि यहाँ बिनी भएर बसेको स्रोत व्यक्ति भएर बसेको हेडसर भएर बसेको तिलबहादुर सरले उदाहरणीय काम गर्नुभएको छ। अरू साथीहरूले पनि त्यस्तै राम्रो काम गर्नुभएको छ। यहाँ आएका साथीहरू प्रायः मेहनती नै हुनुहुन्छ। तपाईँहरूसँग उत्साह पनि छ, हामीलाई आशा पनि छ तपाईँहरूसँग। तर तपाईँहरूको समूहमा दिएका मान्छे कस्ता हुन्छन् त त्यो कुरा पनि ख्याल गर्नुहोस्। बेला बेला ल्याउने त्यसको के अरे अपडेट गर्ने। हाम्रो कार्यविधि अनुसार 3 वर्षसँग गाई भैँसी बेच्न पाइँदैन। त्यो कुरा नि क्लियर भनिदिनु। बरु नलानी भयो अहिले नलानी भनिदिनु न होइन। बाख्रा पनि बेच्न पाइँदैन, त्यस कारणले नलानी भने बरु अहिले नलानी। अब यहाँ बाख्रा लिएर जाने भैँसी लिएर जाने मैले त पाल्न सकिनँ भनेर छोरा कहाँ लाने छोरी कहाँ लाने यस्तो चाहिँ हुन्न। केही कमाउने एक घरमा अब चलाउन पनि पर्ने हुन्छ। आफ्नो घरमा खर्चहरू होइन सबै हिसाबले कुरा गर्दाखेरि रूपा गाउँपालिकामा
हामीले आय आर्जन गर्नलाई के असुविधा छ भन्ने खालको फेरि हामीले मूल आधार पनि बनाइसकेको अवस्था थियो। पहिले खानेपानी, बाटो यातायात, बिजुलीदेखिको सबै कुराहरू पुरा भइसकेको अवस्थाहरू थियो। सँगसँगै हामीले अहिले चाहिँ यो गौरवको योजना हो, किसानहरूलाई चाहिँ अनुदानको रूपमा पाडापारी भैँसी लगायत प्याज, लसुन र त्यो मात्रै नभइकन अनि अपाङ्गहरूले चाहिँ कतै जान सक्दैन, कमाउन सक्दैन हैन। अब बसेर केही गर्नुपर्ने, नजिकै घाँस दाउरा पाइन्छ, अहिले टाढा जानु पर्दैन। त्यो घाँस दाउरा ल्याएर पनि बाख्राहरू पाल्न सकिने, कुखुराहरू पाल्न सकिने भनेर पनि अपाङ्गलाई पनि त्यहाँ कार्यक्रम राख्न मिल्ने गरी नै त्यो कार्यविधि बनेर, गाउँपालिकाको कार्यविधि त्यही अनुसारको बनेर आइसके पछाडि मैले उहाँहरूलाई चाहिँ सल्लाह दिएँ सञ्जालको बैठकमा, ल अब पशु शाखा, कृषि शाखामा तपाईँहरूले चाहिँ राख्नुहोस्, बजेट राख्नुहोस्, के अरे कार्यक्रम राख्नुहोस्, योजना बनाएर तपाईँहरू जानुहोस्, निवेदनहरू दिनुहोस्। किनभने उनीहरूको बजेट सीमित रूपमा छुट्टिएको त हुन्छ, छुट्टै उनीहरूलाई चाहिँ गाउँपालिकाको तर्फबाट पनि केही कामहरू गर्नु भनेर त उनीहरूलाई क्षमता विकासको कुराहरू छ हैन, तालिमको विषयहरू रहन्छ, अरू थुप्रै कुराहरू छ। दिवसको कुरा, उनीहरूको अपङ्गता दिवस आउँछ वर्षनी, त्यो दिवसहरूको लागि भनेर त बजेट हुन्छ, तर धेरै ठुलो बजेट हुँदैन। त्यही भएर हामीले कृषि मार्फत जानुपर्छ भनेर मैले पहिल्यै भनेको थियो। त्यही अनुसारको महिला सञ्जाल, के अरे अपाङ्ग सञ्जालको अध्यक्षले चाहिँ त्यही अनुसार गर्नुभएको रहेछ र कृषि पशु शाखाको तर्फबाट पनि यसरी समेटेर पनि ल्याउनु भएको छ। अब भैँसी, गाई र भैँसी थियो, गाई र भैँसी अपाङ्गलाई दिन अलि असम्भव छ। अब अहिले हामीले 45 जनालाई बाख्रा वितरण गरेका छौँ। यो बाख्रा वितरण गरेको अब हामी एकदम निगरानी गरेर बिमा गरेर दिने बाख्रा हो। एकदम उहाँहरूले यति सक्रिय भएर काम गर्नुभयो भने हजुरहरूको गोठालो म हो, मलाई जति भन्न सक्नुहुन्छ। यो अहिले कार्यकाल हेरौँ, अर्को वर्षको बजेट यसको डबल बजेटले हामी काम गर्न सक्छौँ। तर हाम्रो टिममा, यो समितिको टिमले पनि एकदम तात्नु पर्यो। यो हाम्रो 45 जना मध्येमा पनि एकदम तातेर सक्रिय। आज बाख्रा लानुभयो, भोलि त बाघले बाख्रा खाइदियो। हामी हेर्न आउँदाखेरि खोर पनि हुनु पर्यो, बाघले बाख्रा पनि खानु भएन, काटेर बेचेर आउनु हुँदैन। अहिलेको जुन छ स्थिति, हामी झन्डै 10 करोड बराबरको हामी यहाँ आम्दानी छ भने, निर्यातबाट आम्दानी छ भने यो चाहिँ झन्डै 20 करोडभन्दा माथि चाहिँ यो वर्ष उत्पादन हुनेछ भन्ने आकलन हो। यसमा चाहिँ यहाँहरूको जुन सहभागिता छ, यो सहभागिताले, उत्साहवत सहभागिताले यस्ता कार्यक्रमहरूका लक्ष्य प्राप्ति गर्न सहयोग हुनेछ। र यो कार्यक्रममा यहाँहरूको यो वर्ष विशेष गरेर हामी चाहिँ उत्पादनका लागि, उत्पादन वृद्धिका लागि, जोडिनका लागि र हामी सँगसँगै स्रोत केन्द्र स्थापना, बाख्रा स्रोत केन्द्र स्थापना छ एउटा कार्यक्रम भने, त्यसै गरी रैथाने बङ्गुर, स्थानीय चौचे जातको बङ्गुर चाहिँ संरक्षण कार्यक्रम पनि यो वर्ष हामीले राखेका छौँ। सम्झौता भएर काम सुरु भएको छ। त्यसै गरी गाई भैँसीको स्रोत केन्द्र स्थापनाको लागि पनि सम्झौता अनुसार कामहरू सुरु भएको छ। त्यसै गरी पाडा पालन प्रवर्धन कार्यक्रममा पनि सम्झौता अनुसार कामहरू भएका छन्। यो वर्ष धेरैभन्दा धेरै किसान घर परिवारहरूमा जाने हाम्रो कार्यक्रम छ र यो सम्पूर्ण कार्यक्रमको हेऱ्यो भने अहिले पशु सेवातर्फको 1000 घरधुरी परिवारले चाहिँ हामीलाई निवेदन पेश गर्नुभएको थियो। हामी ती घर परिवारहरूलाई कुनै न कुनै रूपबाट, कहीँ न कहीँबाट उहाँहरू समक्ष पालिका पुग्ने गरी पशु सेवा शाखाले चाहिँ जुन चाहिँ हामीलाई कार्यपालिकाले तोकेको दिएको कार्यक्रमको सीमाभित्र रहेर सञ्चालन गर्नेछ। यी सबै कार्यक्रमहरू सञ्चालनका क्रममा गाईबस्तु खरिदमा चाहिँ 50% भने अरू विभिन्न लक्षित वर्गहरूको हकमा चाहिँ हाम्रो 75% अनुदान दिने कार्यक्रम रहेको हुनाले यी कार्यक्रमहरूमा विभिन्न किसिमले सहभागी हुँदै कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ र यो कार्यक्रमले यहाँको रूपाका किसानहरूको आर्थिक समृद्धिको बाटो खोल्नेछ र यसका लागि यहाँहरू सबैले यो कार्यक्रम मेरो हो भनेर अपनत्व महसुस गरेर सञ्चालनमा सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।